랭게 상말라 참지다시들의 슈구유 드린지 인통디 아니 니오네드 어서 드저 소비 소미 줄라 캐라고 온줄라나 콘지상다 주인 밤을라기 부모 대신 오물라 드린 진짜 중립의 새 숨주인이 늘로 니쇼사지 코르웨 깨가르기 니몬다 답두나니 깨가르마다 마치 딕산도 불린질라다 간이 최단 최신배 교본양 단남라 파주 데로 지스니 송송 대시 송기 아고 숨겨 탐바지 자디 파주리 아고르치가 야단 주변다도 니라송 안데가 배워 통화되는 동자 숨겨 송하다 야단 부주리니 오테지라이에 안 딩위에 딱히요 상람 칸다 최대 유연되다 지라가 돌라 예든 교본양 단남시고도 안데라야마 신주 지연이 남시의 정모식으로 쓰이고 통화하는 데 있는데 치료가 가서 정모적으로 있는 말라 서로나 아니 돌로 있는 가요 공부의 요래 아니 배요 단다 랑가 솔랑 예등이 넘어 솔라 코랑 솔라다 가시는 미그로한테 되죠 가시는 간번 매기요 가시는 지 네바딘 레샤 어디에 라스tam네 나도 자겟 니슈트생아 어디든지 녀버래 자겟 니슈트생아라 자겟 제들라 직동 십제십되네샤 최대한한 유샤 아니 자겟 니슈트생아라 직동 십제파 유리용데 동다 숨주송아 다다 차이도 아니 내가 야다 투주의 니들라고 야다 투주의 니들이 단데 니들 공화지 또 숨주의 요소 안gel라 제니 아고 진짜 답답하게 가지고 또 숨소가 되게 되니 또 숨소가 미니 시스템이 있다더라 지통식 대시에 또 숨소가 다 차이고 어떻게 되니 그러니까 그런 게 있는 거 오셔 다 있는 게 상관하고 생각 쉬고 처리를 나한테 이제 개발해야지 선생님이 다시로 사업을 시작해요 그러나 도로 사업을 권해라 송스들이 숨고도 telefonza ani tanda so pumo jan omola tanda lochunjong re lojong nanda na shimbare an lojong tarchime maomba ani tete chakse la tashande tutbeda ani kyo nanda to mutini ani tado chetude melam suyu tenyambo chona kana wala kungi tanda chona nanda to chate 단 이반 명중 빼야고요. 같은 특성의 телефон나 코너는 셀라피의 영어나 코너는 강성바 떡도도 마음을 미야 부처 이수가 있는 저거에 어떻게 용토베다 코너만 이마이나야 최대인지 삼바 이삼도 주에 지금 소병원이 이마이나래 만 예리중원이 이마이나래 가도이나 면함 수고유 안되게 참말라 뜻이들에다 안테지기 퉁겨 나와달라 인타반에 투지 체스니 슈야이니 आज हामी काठमाडौँ बौद्ध स्थित सिद्धार्थ टोल एरियामा छौँ जुन जाडोमा जाडोसँगै बिना न्यानो कपडाको बावजुद नै उनीहरू 1.3 डिग्री जाडोलाई सकि नसकि दिनरात कटाइरहेको हामीले पायौँ भन्छन् सेवा नै धर्म हो यो धर्म कमाउन अर्थात् धर्म नै सेवा नै धर्म भन्छ यो कमाउनको लागि धर्म नै गर्नुपर्छ मानिसले कुनै पनि मठ मन्दिर वा चैत्य गुम्बातिर धाइरहनु खासै नपर्दो रहेछ जुन उदाहरण आज हामीले देखिरहेका छौँ भन्नुको अर्थ बहिनी देछेन वाङमोको आज डिसेम्बर 30 को दिन शुभ जन्मदिन पर्न गएको र सोही जन्मदिनको उपलक्ष्यमा बहिनी देछेन वाङमोले $300 अर्थात् नेपाली 35,160 रुपियाँ असहाय अनाथ र होमलेस मानिसहरूलाई जाडोमा न्यानो कपडाहरू किनेर वितरण गरिदिनु भन्नुभएको थियो र सोही अनुरूप आज हामीले 25वटा ज्याकेटहरू सोही स्थलकै व्यक्तिहरूलाई वितरण गरिरहेका छौँ सर्वप्रथम त बहिनी देछेन वाङमोलाई जन्मदिनको लाखौँ लाख शुभकामना अर्थात् ह्याप्पी बर्थडे भन्न चाहन्छु र देछेन डोलमा बहिनीले भन्नुभएको छ कि
Hello, my name is Hechen Wangmo and I'm turning 40 years old this year. During those difficult times, I would like to bring some happiness and comfort. I wish everyone a happy, healthy and long life and hope. This small contribution can help benefit in everywhere. धन्यवाद. अनि अब यहाँकोमा कतिजना? यहाँ अहिले 18 जनालाई हामी यहाँको वितरण गइरहेको छौँ. बाँकीलाई चाहिँ बाँकी 4 जनालाई हामी अर्कै ठाउँमा वितरण गर्न गइरहेका छौँ. भाइहरू बाँड्दिनु होला ज्याकेट है. जुन रकमको $300 को $25,160 पसन्द भएको थियो. जुन ज्याकेटको प्राइस चाहिँ एउटा 25-1400 दरले 25वटाको 35,000 पुगेको छ. बाँकी 160 चाहिँ हामी यताउति हामीले क्रस गरेर चाहिँ हामीले मिलाएको छौँ. पाइँदैन ल कालो ठिक नभयो भने यहाँ भन्नु है. कालो यो सबै Gracias.